सम्पूर्ण कलाकारको साथमा यो रैली गरिरहेका छौ म यस्तो गीत गाउँछु भोलिदेखि अल नेपाल रिलीजका साथ पैसा पूजा शर्माको साथमा यो रैली हुँदै छ म यस्तो गीत गाउँछु यस्तो गीत गाउँछु भोलिबाट अल नेपाल रिलीज जसका लागि आज हामी पोल्सा पूजा शर्माको साथमा म यस्तो गीत गाउँछु रैली चल्दैछ भोलि असार 30 गतेबाट म यस्तो गीत गाउँछु भन्दै सबको मन मनमा सबको घर घरमा पूजा शर्मा पोल्सा आउने प्रोग्राम चल्दैछ म यस्तो गीत गाउँछु आफ्नो सम्झि परेली छुन्छौ भने तिमी भन्दै आज यो रैलीमा पोल साह पूजा शर्मा लिएर सबैको घर घरमा सबैको मन मनमा आउँदैछौँ हामी प्रचार प्रसारको शैली फरक अप्नाइरहेका छन् पल शाह र पूजा शर्मा अगाडि तपाईँ देखिरहनु भएको छ हामी नयाँ बालेश्वरबाट यतिखेर दोस्रोतर्फको यात्रा गरिरहेका छौँ म यस्तो गीत गाउँछु र नेपाल दर्शन अडियो लिएर पल शाह पूजा शर्मा म यस्तो गीत गाउँछु भन्दै भन्छु आज मनका कुरा आज यो रैलीमा काठमाडौँ उपत्यका रैलीमा म यस्तो गीत गाउँछु टिम र नेपाल दर्शन आइडल टिम आइपुगेको छ जुन भोलिबाट रिलिज हुँदैछ अल नेपाल म यस्तो गीत गाउँछु पल्स यस्तो गीत गाउँछु भन्दै पल्स पूजा शर्मा आज तपाईँहरूको घर आँगनमा र म यस्तो गीत गाउँछु भन्दै पूजा शर्मा पोल शाह तपाईँहरूको घर घरमा आँगन आँगनमा यो रैलीमा आइपुग्नु भएको छ पूजा शर्माको साथमा रमाइलो कार्यक्रम म नेपाल दर्शन आइडियलको तर्फबाट म यस्तो गीत गाउँछु भन्दै चोकमा र भोलिबाट हल हलमा म यस्तो गीत दर्शन आइडियल अब भोलि नै हो हाम्रो म यस्तो गीत गाउँछु तपाईँहरूको सामु आउने र तपाईँहरूको माया हलसम्म पुगिदिनुहुन्छ भनेर आशा गरेको छु जाने कि नजाने भाषण गर्ने ल जानुहुन्छ र भोलि हामी हल हलमा आउनेछ सँगसँगै फिल्म पनि हेर्नेछ हुन्छ हामी ठाउँ ठाउँमा धेरै ठाउँ जानुपर्ने भएको कारणले गर्दा एउटा ठाउँमा 5 मिनट मात्रै बसेँ भनेर भनेका छौँ म मन्तव्यकै क्रममा पल साज्यूलाई पनि उहाँलाई पनि म अनुरोध गर्न चाहन्छु नमस्कार सबैजनालाई म पल शाह हाम्रो फिल्म आउँदैछ भोलिदेखि असार 30 गतेदेखि तपाईँहरूको नजिकैको हलमा आउँदैछ त्यही भएर तपाईँहरूसँग हामी नजिक हौँ तपाईँहरूसँग प्रत्यक्ष भेटौँ र हाम्रो एउटा चाहिँ काम आउँदैछ भनेर खबर गरौँ भनेर हजुरसँग हामी आएको छौँ र हामीलाई साथ दिनुहोस् भन्न चाहन्छु र नजिकको हलमा म यस्तो गीत गाउँछु लाग्दैछ भोलिदेखि तपाईँहरू आफ्नो फ्यामिली आफ्नो बालबच्चा आफ्नो साथीभाइहरू लिएर जानुहोस् र नेपाली आर्टिस्टलाई पर्सनलाई पूजा शर्मालाई साथ दिनुहोस् र दिनुहुन्छ भन्ने म एकदमै पूर्ण विश्वासमा छु हस् थ्याङ्क यू सो मच होला कस्तो छ फिल्म भनिदिनु होला पछि होइन हामी हल हलमा आउँछौँ अनि भोलिदेखि हामी हलमा भेट्छौँ हलमा सँगै बसाउँला सँगै हेरौँला फेरि त्यही हो थ्याङ्क यू सो मच म यस्तो गीत गाउँछु भन्दै पल शाह पूजा शर्मा आज चोक चोकमा आइपुग्नु भएको छ भोलिबाट अल नेपाल रिलिज हुँदैछ म यस्तो गीत गाउँछु भन्दै पल शाह पूजा शर्मा छ
सोख सोखमा म यस्तो गीत गाउँछुको साथसाथमा पूजा शर्मा हाम्रो यहाँको कार्यक्रम यही सकिएको छ अब हामी बालाजीतिर लाग्ने छौ हाम्रो साथीभाइहरुलाई गाडीमा बसिदिन अनुरोध गर्न चाहन्छु पोल शाह पूजा शर्मा जी अब गाडीमा बसिदिनु अब टिम बन्निक्रम जारी नै छ तपाईहरुको साथ आशीर्वाद साथ प्रतिक्रिया पनि हामी लिने जमर्को गर्दछौ र हामीसँग आइसक्नु भएको छ नायक कलसा नायक पूजा शर्मा ज्यू वहाँ हाम्रो यस फिल्मको निर्माता पनि हुनुहुन्छ निर्माता पनि र आजको यो हाम्रो यो कार्यक्रमलाई यो सहयोग गर्नु हुने हाम्रो दोस्रो आइडल नेपाल होली चलचित्र रिलीज हुँदैछ होली चलचित्र हेर्नु होला र प्रतिक्रियाहरु पनि दिनु होला र यहाँ तपाईहरुको सामु आइसकेपछि तपाईहरुको सामु आइसकेपछि तपाईहरुलाई वहा नमस्ते म पूजा शर्मा र अब भोलि यही लबी बनमा पनि यहाँ भएको सबै गंगा हल यहाँ सबैमा हाम्रो मैसी गीत आउँछ लाग्दै छ र तपाईहरुलाई नजिक पर्ने पाएक सायद यही नै हो जस्तो लाग्छ र गएर हेरिदिनुस् माया गर्दिनुस् म यस्तो गीत गाउँछु जुन चाहिँ गीत संगीत तपाईहरुले मन पराइसक्नु भएको छ अब फिल्म पनि हेरेर माया गर्दिनुहुन्छ भनेर आश गरेको छु भोलि म यस्तो गीत गाउँछु रिलीज हुँदैछ है हेरिदिनुस् भोलि लाग्दैछ मेरो मुभी हाम्रो मुभी पल्लो पूजाको मुभी म यस्तो गीत गाउँछु मुभीलाई एकदम माया दिनुस् र दिनुहुन्छ भन्ने पनि म एकदमै होपफुल छु हैन एकदमै पूर्ण विश्वासमा छु म तपाईहरुले साथ दिनुहुन्छ मलाई अनि बिजी मनमा लाग्छ हर्षनन्द हलमा लाग्छ यो भएको सम्पूर्ण हलमा म यस्तो गीत आउँछु लाग्दै छ पल्लो पूजाको जोडीलाई माया दिनुस् हाम्रो राम्रो फिल्म बनाउन हामी ट्राई गरेको छौ र तपाईहरुले साथ दिनुहुन्छ भन्ने म एकदम पूर्ण विश्वासमा छु थ्यांक यू सो मच भोलि असार 30 गते सम्पूर्ण चलचित्र घरहरुमा लाग्दै छ म यस्तो गीत गाउँछु अब सम्पूर्ण हाम्रो टिमको Thank you.